14 वर्षको बच्चालाई आरोप लगाएर भनौँ तिनवटा केटी आमाले अहिले त्यो छोरासित चाहन्छ अनि त्यसले खोजेको पैसा खोज्न मसित अब यस्तै गरेर झारेर यसको नातिलाई पोले भने त एक डेढ मलाई दिन्छ यसले यदि दियो भने त बोल्यो भने यो नाति कसको कसको स्वादसित पाल्छ नभए त्यो एक ठाउँमा पोले दिउँला त्यही पैसा लगाएर खाबा भन्न लाला भनेर सबभन्दा माइतीका जाले हुने दिदीबहिनीलाई सोधेछन् तपाईँ किन बाहा लाग्नु भएन भन्दाखेरि मेरो पाठे घरमा घाउ छ क्यान्सर हुनुलाएको छ मेरो पानी भरियो छ भनिन्छ है दिदी बहिनी अब दोष त आफ्नो घर हो आफूले पालेको नातिलाई त हामीलाई पनि त थाहा हुन्छ नि त यस्तो हो भन्ने थाहा त हामीलाई नि हुन्छ नि त यो केटाको बानी यस्तो छ भाङ खाने गाँजा खाने जाँडरसी खाने अहिले भन त पनि यसले जाँडरसी हालेको भाँडामा पानी खाइदिनु हामी त अहिले गरेर आयौँ हिँड गरी भने घर हिँड भन्ने बेला मेरी छोरी 17 गते पठाउँदैन भने सम्झीले 17 गते नपठाउने यो सम्झी भोलि लिएर आउनु होला भनेर हामी बुढाबुढी घर आइयो घर छोडेको कारण अब कार्तिकको महिनाबाट हो कार्तिकको महिना त्यसो दिदी मरी तातो पानी गई अमा ट्राई दाइ गएर बराइचे गई त्यहाँबाट ट्राई लेख माइत गई माइत आएर आई फेरि 2 दिन घर बसी बराइचे गई अब बहिनी सुकेरी भई पलाइटे गई बहिनीलाई लगेर माथि लेख गई त्यस्तै हिँडेको गर्ने मैले यसरी किन हिँड्छेस् त अब अर्काको आउँ लगाएको मान्छे अब कोही उँदो छ त किन हिँड्छेस् छुट्टिएको मान्छे भनेर भन्दाखेरि भत्किने बिग्रिने मलाई थाहा छ तपाईँहरू नकराउनुहोस् भन्ने म कराउन छोडेँ जहाँ मन लाग्यो हुँ जाने आउने बेलुकी यहाँ त खानासाना खाने जुसामा लिएर जुसामा फाल्ने सबैको मुख यसरी झगडा भएको थिएन नै भएको थिएन त्यही अराई सिकाइ गर्थेँ मैले अरू केही होइन यस्तै मुख छोप्ने अन्त बसी फोन गर्ने राति कसलाई हो कहाँ हो कता हो हामीले अथरा त्यहीँ सुत्छौँ त्यो तलतिर सुत्ती पहिला त माथि सुती पछि तलतिर सुती त्यहाँ त पछि कसलाई फोन गर्छ हौ लुङलाई फोन गर्छ कि कोही दिदीबहिनीलाई फोन गर्छ कि भन्ने भयो हामीले तैँले कसलाई फोन गर्थेछ हामीले भनेनौँ हेर्नुहोस् नभन्दाखेरि ओल्थिर पल्थिर 2 छोरी सुताउने अन्त यसरी मुख छोप्ने अन्त कुरा गर्ने फोनमा कहाँ हो फसाएर पनि होइन गान्न गुन्न गर्ने हामीले कसलाई गरी कहाँ गरी भन्ने त्यति अब बुहारीलाई निधिखुदी गर्ने काम पनि भएन एक त अहिले नभने पनि सासूको जात अप्ठ्यारो हुन्छ भनेपछि झन् भने कस्तो होला मैले भनेन पछि आई बसी गई दिन यहाँ बसी गई दिन उहाँ बसी अब म बिरामी भएपछि मङ्सिरको महिना कार्तिकको महिना त्यो गएर आएपछि मङ्सिरको पालो अब भन्न पनि अब सरम मानेर के गर्ने भन्न पऱ्यो मङ्सिरको महिना कार्तिकको महिना कहाँ छु भाइ मङ्सिरको महिनाको पालो त्यो भएन हेर्नुहोस् नहुँदाखेरि मङ्सिरको महिना भएन मङ्सिर पुसको महिना भएन माघका महिना मैले आफै सोचेँ यो किन पानी बाहिर भएन त अब दुई बहिनी सँगसँगै हुन्थे आफ्नै मनले सोचेँ र भन्दाखेरि दिदीबहिनीले सोधेछन् तपाईँ किन बाहा लाग्नु भएन भन्दाखेरि मेरो पाठे घरमा घाउ छ क्यान्सर हुनुलाएको छ मेरो पानी भरिया छ भनिन्छ है दिदीबहिनीसित दिदीबहिनीसित त्यस्तो भनेपछि यस्तो भन्छन् भन्ने कुरा गरेँ गुठु लगेँ अस्पतालमा गुठु लगेर पेट दुखेको दबाई ल्याउँ भनेर गुठु लगियो त्यही पनि अझ बाहिरै मान्छे बनाएर जान लागेको थियो अनि हामीसम्म त हामी जाउँला त किन बाहिर मान्छे बनाउँछस् भनेर हामीले हामी बड्डाबड्डी गरेर गुठु गरेर पेट दुखेको दबाई ल्याइयो लिएर छोडेर म इन्डिया गएँ आफ्नै खुट्टा दुखेर छोराहरूले यहाँ आउने सन्त बनाउँला भनेर उहाँ गइयो विद्याभूषण मलाई पुर्याउनु गई मैले भने दुई बहिनी छौ हेर गाउँ पाएको छ बाँदर आउँछ यता उता राम्ररी हेरेँ हलगोरु राम्ररी पालेँ म 1 महिनाको आइहाल्छु भनेर म उहाँ गएँ लौरो घरको चिन्ता नमान्नुहोस् त भने हामी छौँ भनेर भने त्यहाँ र म तल कुहिनेको पुल तर्ने बेला एक कल फोन त्यसले गरेँ कि त्यहाँबाट फोन पनि बन्द भइयो फोनै गरिनँ पछि अन्त स्याट गइछ त्यो उठेर गइहाल्छ अन्त बुहारीले भने यसले भने आमा दिदी त कहाँ पो जानुभयो बिहान निक्लिनु भएको बेलुकी मैले फोन गर्दाखेरि काठमाडौँ पुगेँ भन्नुभयो दिदीले भनेर भने केटाकेटी भरि यहीँ छन् कोही माथि छन् कोही यहाँ छन् 2 केटाकेटीको 2 ठाउँ बनाएँ अन्त मलाई आफत पर अब घर बुहारी एक्लै छ बाँदर लाग्ने ठाउँ छ गाउँ पाएको छन् गोरु छन् त्यत्रो बच्चा छ दुःख भयो ल मलाई पठाओ जसरी भनेर यो काइँलो छोराले त्यहाँ अन्त भाडासाडा बनाएर हामी घर आयौँ घर आएपछि अन्त म माथि आउनको भोलिपल्ट म जानु सकेन गाडीका चक्कर लाग्यो पर्सिपल्ट म माथि गएँ माथि गएर सम्झेनले यत्रो ढोकरी सुल्पा तमाखु हालिन् र बस्यौँ त्यो तमाखु निखारेपछि मलाई काउँडो आउनु भयो हो भने सम्झेला गएको मान्छेलाई त्यही यो सोध्ने किन आउनु भयो हो काउँडो आउनु भएको भने सम्झेनले भन्यो माथि लेख सम्झी घर थिएनन् त्यो भनेपछि म भेटघाटमा आएको मैले भने आजसम्म भेटघाटमा नआउने मान्छे काउँडो आउनुभयो भने म कतान्छले आउनु त सधैँभरि कहाँ आउनु पाइन्छ भनेर भने मैले त बुहारीलाई घर छोडेर गएको थिएँ साइली बुहारी मेरो कहाँ गई कता गई तालकुची सम्झेँ कि बुहारी हो कता गई कहाँ गई भन्ने बेला तम्रो बुहारीको म गोठालो लागे या नै मरे कि निश्चय छैन भनेर भने तपाईँले भाडा हालेर पठाउनु भएको छ सम्झिनु यस्ता ठाउँमा गई भनिदिनुहोस् हामी चैतको महिना
माघको महिना फागुनको माघको अघि अठाइस गते गरेन माघको महिना गयो त्यो फागुनको महिना कुरा हुन्थ्यो नि अन्त मरेकी छैन तम्री छोरी रुन मरण लागि म गर्न यहाँ क्यान्सर लाग्यो पेट मेरो पानी भरियो भनेर मैले 3000 रुपियाँ दिएँ काम भनेर सम्झनले भने फल्ना ठाउँ गएछ तिम्री बुहारी जिम्दैछ भन्दै म पनि ढुक्कमा रम्ला अब कहीँ घुमफिरमा गएछ भने नि आउले भने भनेपछि म घर आएँ घर आएँ घर आएपछि माघको फागुनको 25 गते घर आएँ 26-27 गते माथि गएँ 28 गते फेरि उँभोबाट घर आएँ चैतको 14 गते त्यो आइ 9 बजे हेर्नुहोस् हामी त अथना बसेथ्यौँ बिहान आइ बिहान 9 बजे आएर हामी बुढाबुढी त्यहाँ थियौँ कान्छीभित्र खाना बनाउनु लागेको थियो सुहाँ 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 यताबाट आई यताबाट आएपछि साइँली आई कहाँबाट भने दुईटी छोरी त्यसमा यहीँ थिए यहीँ खोलामा खेले थिए माथिर गएर घब्लो घब्लो ढोगरी ढोगर ढोगरी ढोगरेपछि घरकै मान्छेले पनि के ढोगाउनु पर्छ र मैले भनेको साँच्चै हो हेर्नुहोस् त्यहाँबाट भएपछि कान्छीले भने दिदी खाना आउनुहोस् भने लहरको तलतिर जरि नै म त पाखा लागेको छु म खाना आउन भित्र भनेर हामीसित त्यो भन्यो चैतमा चैतको महिना 14 गते पाखा लागेको छ मलाई 5 दिन भए म आउन भने अब 5 दिन 9-7 दिन नआउनु बेला त हामी अथरा जान्नौँ भोरु 5 दिनको त भित्र जान्छौँ अथरा किन जानु भयो दिदी भन्दाखेरि नै मैले बिर्सिएर गएँ भने हेर्नुहोस् पछि छोराछोरीलाई ल हिँड हिँड भने हिँड भनेपछि मैले भने कहाँ जाने होस् किन जाने होस् त घर आएछस् बस्छ भएको अब कहाँ साइँलाले काहीँलाई यसको बिहे जानु भएको थिएन योले हामीलाई लिएर आउने बिहे गरेर अन्त जोई पनि हुँदै लग्ने भनेको अन्त साइँलाल तर के भन्नु आमै साइँलाई पनि पठाइदिनु पेट दुखेछ भनेको थियो साइँलाई पनि पठाइदिनु काहीँलाईसित काहीँलाल पनि जोई हुँदै ल्याउने भने दुई बहिनी हुन्छन् काहीँलाईसित 3 जना हुन्छन् बरु हामी भाडा यहाँ पठाइदिउँ ल म दुई भाइलाई बस्ने एउटै रुम बनाउँछु भनेर छोराले भन्दा सल्लाह गरेको छ हेर्नुहोस् त्यति भनेपछि घर आउँछु बुहारी छैन पछि आएपछि आएपछि मैले भने साइँलाले यस्तो यस्तो भनेको छ साइँली किन जाने यस्तो त कहाँ जाने यसो बस काहीँलाईको बिहा गरेपछि काहीँलाईसित उँधो जाने हो त भन्ने बेला मलाई चाहिन्न कोही चाहिन्न मलाई मैले त घर छोडेँ छोडेँ भने यस्तै हात नचाहिँ सिधै नचाहिँ पछि मैले त्यतिभन्दा मानिनँ काहीँले छोरो उतार कताएर आएर उति छ काहीँले छोरो यही कुखुरा खोर्खाहरूमा बसेर कहाँ जानु नि भाउजू केटाहरूले कहाँ लगेर जानु नि बस्नुहोस् खेत हामीले दिएकै छौँ बस्ने बासा हामीले दिएकै छौँ भनेपछि त्यतिले नि भएन र दाइले हेल आउँछ गर भने पनि मेरो सम्पत्ति तपाईँ खानु होला बरु म कमाएर खाउँला म तपाईँकै नाममा पास बनाइदिउँला भनेर यो छोराले भन्यो नाइन त बोल्दै नबोल बोल्दै नबोल तेरो बोल्ने अधिकारै छैन यहाँ भनेर पर्छ भने त्यसले होइन मैले त्यसलाई नबोल त्यसले अधिकारलाई देवहरूलाई भने हुन्थे बा नबोल त्यसले अधिकार टुटाएर आइरहेछ हामीबाट त नबोल भनेर मैले छोरालाई बोल्न दिएन दुईटी छोरी समाएर गएँ अझ पछि पछि आमा छोरा ऊ त्यो डाँडासम्म गयौँ पल्ला घरकाले रोकिदियो भने लिएर आउँला भनेर गयौँ त्यो डाँडा पनि काटेर गएँ अनि फर्केर घर आयौँ चैतको उनी माइत गई चैतको महिना गएको मान्छे अस्ति 81 भदौको माझ गर्थे ल यहाँ त छोरो जन्मियो के गर्ने कस्तो गर्ने सम्हालि नसक्नु कुरो कुराकानी ती नै हुन् कोहीलाई यहाँदेखि अगाडि अहिले लगभग 5-6 वर्ष भयो होला म दैले गएको थिएँ 2 जनालाई छोरेको थिएँ 2 जना कटङ कुटुङ झगडा गरेको थिएँ तिनीहरू घरमा झगडा हुन्छ झगडा गर्ने बेला छोरी समाचार बोराइ चाहिँ दाइ गएर पुगिदियो अँ त त्यसकै पोइ गएछ पोइ गएर उहाँ गएर हिँड भन्ने बेला त्यही छोरी लैजा म जान्न भनिन्छ बाख्रा समाएर लगे त आउले भन्छ 2-4 वर्ष भयो बाख्रा लगिदियो त आमा आउले भन्छ र च्याप्पो काखमा बाख्रा हालेर 5 वर्ष यहाँ आयो ऊ पल्लै बाटो उलेर माथि नाउली पुगिदियो हामी दैले गएर आयौँ हिँड बुहारी भने घर घर हिँड भन्ने बेला मेरो छोरी 17 गते पठाउँदैन भने सम्झीले 17 गते नपठाउने सम्झी भोलि लिएर आउनु होला भनेर हामी बुढाबुढी घर आइयो त्यो बाल्खाको ओठमा क्वालिटी भयो भने दुधे बाल्खा छोडेर गयो कि सम्झिने छोरी लिएर आएर कहाउन पल्लै बाटो विद्यापुर गएर मुद्दा हालेछन् छोरी लगेर मुद्दा हालेछन् के भन्नु फलानाले मेरो छोरी कुटपिट गरेर ल हटो भनेर तल गएर मुद्दा दिएछन् मैले तल विद्यापुर रोटी पकाउने बस्ने पुलिसले मेरा मुहाँ हेर्छन् तल माथि हिँड्छन् सासूले यहाँ रोटी पकाउँछ बुहारीले मुद्दा दिएछ भन्ने भएछ तिनलाई त्यहाँदेखि मेरो मुहाँ हेर्ने 3 दिनपछि त्यो ऊ थियो कि त्यो के मौसम थियो पछि 3 दिनका दिन बिहान यहाँ आएँ पुलिस यहाँ आउँदाखेरि गङ्गाचन्द्र रमेश चन्द्र घर पाउन भने यही हो भने मैले 2 जना पुलिस आएँ उहाँको लागि मुद्दा परेछ कसले दिएँ मुद्दा गङ्गाचन्द्रले लगाएँ त्यसको छोरी पनि पठाएँ त्यसको पोइ पनि पठाइदिएँ अन्त त्यसको बाउ त्यसको भाउजू त्यहीँ आएर अब ती अब सानो भयो नि ठुलो भयो भने जेलै हो कोहीलाई भित्र हुलाएर ऊ गरेबाट त्यहाँबाट मैले छोरो बम्बई गए भने घर आइदियो छोरो भने नि अझ मलाई जेलमा हुल्न डाकेका हो अझ मलाई जेलमा लगेर कुट्ने भनेर डाकेका हो भन्छ छोराले अब हामीले त्यहीँबाटै मन फाटेको साइँलाई गयो
मन पराएरै ल्याएको त्यसको वचनले वचनले गर्दाखेरि मन त्यसको फाट्न गएको मन फाटे पनि हामीले अझ छोरालाई रिसाउँदा सम्झाउँदा हेर बाबु यस्तो गर्ने दुई दिन बहिनी छोरी छन् हुँदै भन्दाखेरि अझ पछि नातिनी भाइ अझ पछि पैसा पानी पठाउने कपडा पठाउने घर पनि आयो के भयो भने कार्तिकको महिना त गएर पर उहाँ बराइचे बसि दाइका घर बसि धेरै दिन जति बसेपछि धेरै दिन बसेपछि के भयो भने त्यहाँ तल त्यसै दिदीमुरी छ दिदीमुरी चाहिँ राति फुनानी आमा आमा म त फुना दिदीमुरी नै म घर आउँछु त्यसो दाई भाउजू सबै घर आए यहाँ आइसके सिधै ती लेख गए भाउजू पनि दाई पनि सबै लेख गए लेख गइसकेपछि लेखबाट आएर तल आमालाई तल छोरी गएर पठाए तात पनि फेरि पछि त्यो के लगाएर पछि गएँ गइसकेपछि उम्किनादिन म त जाने अब भन्ने सानो त्यसै 12,000 रुपियाँ पठाइदिएको थिएँ बम्बईबाट त्यही दिन मैले पैसा बुझेँ बाबेश्वर गएर पैसा बुझेर 200 रुपियाँ त्यसलाई बाटो खर्च हालिदिएँ 200 रुपियाँ तँ तल गएँ 3 दिन गाँदिन फेरि आएर पैँतिले 12,000 रुपियाँ लगेर केही गरी हामीलाई थाहा छैन त्यो कुरा हात पारिदिएपछि थाहा छैन त्यहाँ त्यो कार्तिक महिनाको कुरा भयो मुङ्सिरको महिना त्यो माइती गई उहाँ गई उहाँ गई उहाँ गई उहाँ गई के भयो कता हिँडेको हिँडेको गरी कहाँ जान्छस् भन्दा माइजूले मलाई त तातो तातो भात पकाएर खानुलाई भन्नुभएको छ बनाइ चाहिँ माइजू साह्रै हुन्छ भेट्न जान्छ नि जान्छु पहिलो पकाइदिन्छु माइजूले भात तातो भात पकाइदिउँ ल आए नानी भान्जी आएर खाएर जाऊ म साह्रै बिराउँछु भनिन्छन् म मरि जाने भनेर माइजू डाइसन भन्दै जाँदै गर्दै बनाइछु त्यहीबाट बिग्रेको थियो कार्तिक महिनाबाट हो त्यति गर्दा गर्दै गर्दा गर्दै त्यहाँबाट घर आयो कार्तिकबाट बिग्रियो त्यो अहिले कार्तिकबाट भने त्यहाँबाट पछि ठ्याक्क पाएर फेरि घर आएँ घर आइसकेपछि फुन चल्थ्यो अब बुहारीका छोरीका फुन कुले हेर्न लाग्यो अथरा सुत्थ्यो अथरा सुत्थ्यो पुसको महिना झर तल झरियो त्यो पल्लो कोठा खाटमा सुत्ने मैले फेरि बत्ती जान्न बुहारी कहाँ भने भित्र यति सानो दुलो बनाइदिएको छु बत्ती फालिदिँदा उसले बत्ती सत्ती उसले फालेर बुझ्यो लगाउँथे अँधेरै बनाउने बुझ्यो सुझो लगाउँथे यहाँ त हामी बत्ती बिरामी भाइ बत्ती बिरामी भइसकेपछि जाउँ भनेर माको छ कति हामी हुँदै गाउँ ल घरको लागि ढुक्क पर्नु होला भनेर मान्छे घरमा भित्र कोठा नै बाहिर यो प्रेत पुग्छ यसलाई के भन्छ यसलाई यसलाई यो पटा के भन्छ बरन्डा छैन नि अहिले मात्रै के भन्छ यसलाई यसलाई बरन्डै भनौँ अहिले माथि पटा भन्छ अथारो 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 यो हो तल्लो तल उपल्लो तल उतालो त्यहाँ चाहिँ लहरै ओसेलाएर सुत्ने हो त्यसमा यो कोठामा कान्छी बारी सुत्छु यो कोठामा पल्लो कोठामा साइली बारी सुत्छु म यहाँ यहाँ केटाहरू बसी ठाउँ सुत्छु म पहिला त्यो नातिकोटै मेरो आलमा सुत्छ त्यो नातिको मेरो आलमा सुत्छ यो चाहिँ तपाईँसँग सुत्ने म यस्तै सुत्ने आलमा सुत्ने पढ्ने पढ्ने भयो कतिर सुत्छ कसरी केटाहरू मान्छे कति विद्यार्थी भने त्यहाँबाट पछि अहिले आएर अब तपाईँको बुहारी माइली बुहारी हो साइली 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 बुहारीले अब नातिकेटोलाई अहिले आराम लगाएन लाज गर्नु हो जग्गा धाँसे छ अहिले हो नि विश्वमा हल्लिएछ विश्व हल्लिया छ विश्व ए विश्व हल्लिया विश्व हल्लिया छैन त विश्व हल्लिया छ भनेपछि अब कहाँ त 28 वर्ष कहाँ त 14 वर्ष उसको जन्मदार त नदेखाए त मेरो हिजो मलाई उहाँले 24 वर्ष हुनुभयो केटो होइन 50 साल के हो 39 सालको मेरो सानो छोरो 50 साल कि सँगसँगै 39 साल के हुन्थ्यो त अहिले आमाले सोद्धाखेरि 50 साल भने 24 वर्ष भयो भन्दै थियो नि खैर केही छैन भने यो अब नातिलाई फसाउन खोज्यो भने यो फसाउने नै कुरा बाबुआमाका माइतीका कुरा हो नि फसाउने नै हो यहाँभन्दा पहिला पनि मलाई फसाएको बाबुले के भन्दा यो कस्तो भयो भने मेरो यो काइलो छोराले त्यसै बहिनी त्यो साइलीकी बहिनी ल्याएको थियो होइन त्यस्तै बिहा नै गरेर भन्नु बिहा गरेको माइतहरूलाई कि सलसल्लाबाट ल्याएर बिहा आफ्नै बहिनी आफ्नै बहिनी ल्याइसकेपछि त्यसै भयो ईश्वरी भन्ने पढाएको थियौँ हामीले एकपालि ईश्वरी भन्ने थियो आएको थियो नि किशोरी कि ईश्वरी हो त्यो ईश्वरी किशोरी तल पढाउने बेला उँदै बसी 40 रुपियाँ दिएको थियो 4 महिना 5 महिनाको 10 महिनाको उँदै बसी कसैको कुरा चाहिँ उँदै बसी त यो अब मेरो केटाहरू कहिले घर बस्छन् खुबै बसी 2 महिना 3 महिना सबै बम्बई नै जाने बस्नु पनि बाँच्छ नि खानु पनि गएको छैन कमाउनु त पऱ्यो अनि त्यहाँबाट यो छोरोले ल्याएको श्रीमती फेरि फिर्ता लाग्यो त्यहाँबाट म कुरा गर्छु त्यति भइसकेपछि ठ्याक्क पारेर के भयो भने यो कालाबारतिर गयो कमलाले फसाइदियो अर्की ल्याइदियो है यसले अर्को ल्याइदियो ल्याइसकेपछि ऊ त ब्याइते परि ऊ चाहिँ अर्की ल्याइते परि फेरि अर्की त्यो जो पछाडि ल्याऊ ल्याइते परि ऊ ब्याइते परि होइन ब्याइतिर ल्याइते हुन्छ नि ब्याइते भनेपछि के हो ब्याइते भनेर सिन्दुर हालेको ल्याइते भनेको त्यसै हालेको पछि हाकालाई ल्याइदियो सिन्दुर हालेर चाहिँ उसको बहिनी ल्यायो गङ्गाको बहिनी ल्यायो अनि अर्को चाहिँ ल्याइदियो ल्यायो फेरि त्यति कालापाडा गएर त्यत्तिकै ल्याइदियो ल्याइसकेपछि त्यहाँबाट पछि बम्बई जाने भने बम्बई जाने भनिसकेपछि ठिकै छ त अब बुहारी अब चित्त नबुझ्यो अन्त्य जाले भने सुपको लाग्यो भने माइती आएर तिम्रा
ए बोली पनि बुझ्दैन म तिम्रो के भन्छ के भन्छ कस्तो कस्तो बोल्छन् कि बोली पनि बुझ्दैन तम्रा देउताले के मेरो नाश गर्ला माम के गर्दैन भने आउँछ गरेर सट्ट मुद्दा बहु बिहा र बाल बिहा मुद्दा लाग्यो मलाई फेरि बहु बिहा पनि लाग्यो बाल बिहा पनि लाग्यो तपाईँलाई हजुर छोरो छोरा नै छोरो घरै आएको छ घरै आएको छ यसलाई लगेर एकलाई थुन्ने थुनिसकेपछि त्यहाँ गएर ल तपाईँको सरसल्लाह घरै गर्नुहोस् भनेर प्रशासनले घरभित्र गर्नुहोस् अठार वर्ष बिस वर्ष नपुगेछ भने हामीले बिहा गर्न मिल्दैन तेरी छोरी तँ बुझ तेरी छोरी तँ बुझ तेरो छोरो तँ बुझेर लैजा भने कागज छन् मसित अझै चौकियाँ छन् कागज अनि घरै ल्याइसके नै तँलाई त अब त हामी त उल्टो मुद्दा दिन्छ भने चालिस रुपियाँ कममा खायो हेर्नुहोस् माइतीले ल लैजा त ए हुन्दै भयो गङ्गा माइतीले ल लैजा चालिस रुपियाँ म हल्लो जोत्दिनँ भएर ल लैजा भने काँकाबाट रिन्सम गरेर तिरिसकेपछि यो दुई वर्ष बसेर त्यो ऋणतिर हेर्नुहोस् त्यो ल्याइते पनि गई त्यो ब्याइते पनि गई दुइटै गयो दुइटै गयो आनन्दै भयो ल्याइते पनि गयो ब्याइते पनि गई अब अहिले उसको फुर्सद भयो त्यो ब्याइतेलाई त बाबुले यो पखरा बाफो पखरो लगतेर नारीमा समाएर खिचो बाबुले भित्र अनि यो पहिलेबाट भइसकेको थियो उसले पैसा झार्न खोजेको म त पटकै पनि हेर्नुहोस् पैसा नै हिँडो पैसा त अब त्यही ब्याइतेले खाइ ल्याइतेले त केही ल होइन ब्याइतेले खाइ पैसा पनि ल छोरी पनि ल उँदै कहाँ गयो कहाँ गयो उँदै कहाँ बेच्यो कि हामीलाई थाहा छैन यहाँ ल ल होइन लगाएर उतै पहिले गयो लेखेर त भने त्यसले खोजेको पैसा खोज्न मसित अब यस्तै गरेर यसलाई झारेर यसको नातिलाई पोल्यो भने त एक दिएर मलाई दिन्छ यसले यदि दियो भने त बोल्यो भने यो नाति कसको कसको स्वादसित पाल्छ नभए त्यो एक ठाउँमा पोल्यो दिउँला त्यही पैसा लगाएर खाबा भन्न लाला भनेर सबभन्दा माइतीका जाले हुने अरू हुँदै होइन यो झुट्टा कुरा चौध वर्षको बच्चालाई आराम लगाएर भनौँ तिनवटा केटाटीको आमाले अहिले त्यो छोरासित चारवटा भयो चारवटा केटाटी पुग्यो त्यस्तो जो अहिले पाइसक्यो नि बच्चा त्यस्तो चारवटा केटाटी आमा हो त चारवटा केटाटी आमा हो त अहिले तिनवटा त यहीँ छन् एउटा दुईवटा नातिनी माइती छन् एउटा अब सानै बच्छ भने मेरो दुइटा बच्चा दुइटा छोरी भनिदिनु दुइटा छोरी त बाँचेकोलाई एउटा त मरियो अब हिजो अस्ति त आँसु नै आयो आ त अलिक जिराएर किनकि म त आँसु झर्न आएन म धेरै रुनुभयो तपाईँहरू अब रोइयो अब के भनियो र खै रिसाई रिसै रिसिभ नै हो गएर बाबुले गरेको बाबुआमाले गरेको रिसिभ नै हो अब कहिले अरू पनि छैन अब दोष त आफ्नो घरको आफूले पालेको नातिलाई त हामीलाई पनि त थाहा हुन्छ नि त यस्तो हो यस्तो हो भन्ने थाहा त हामीलाई नि हुन्छ नि त यो केटाको बानी यस्तो छ यस्तो छ भाङ खाने गाँजा खाने झाँझसी खाने अहिले भन त पनि यसले झाँझसी हालेको भाँडामा पानी खाइदिनु हेर्नुहोस् अर्कासित बसेर गाँजा खान्न अर्कासित बसेर सुलपा तमाकु खान्न चुरट खान्न खाँदै खान्न के नखाने भनेपछि त्यस्तो केटालाई अहिले यो केटाको दोषै हो भनिदिनु त हामीले पनि त छैन त के गरी भन्ने हो अलिअलि केही छोराको नातिको बानी विचार गरेर हो भन्ने पनि अब त्यस्तो नाति छैन हामीले गरे भन्नु पनि छैन यति नै नमस्कार।